प्रधानमन्त्री प्रचण्डद्वारा रवि लामिछानेलाई सरकारमा सहभागी हुन आग्रह। केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा रविले भेटे प्रधानमन्त्री। विद्यालयको नाम र लोगो सम्बन्धी नियम पालना गर्न बालेनको आग्रह, अन्यथा कारबाही गर्ने चेतावनी। पश्चिम नेपालमा जुनसुकै बेला 8 म्याग्निच्युडभन्दा ठूलो भूकम्प जाने प्रक्षेपण। मिटर ब्याज पीडकको पक्षमा भूमिका खेल्नेलाई पनि कारबाही हुन्छ। उपप्रधानमन्त्री श्रेष्ठको भनाई। निरा हत्या प्रकरण। झापाबाट पक्राउ परेका व्यक्तिलाई काठमाडौँ ल्याइँदै बुटोल तानसेन सडक अब राति मात्र बन्द हुने। मैले कार्यकर्ताहरूलाई अन्तै भोट हाल्न भनेको थिइनँ। गगन थापाको भनाई। कोरियन भाषा परीक्षामा 8,380 जना उत्तीर्ण। शैक्षिक सत्र सुरु भएको छैन। कर्णालीका विद्यार्थीका हातमा पुस्तक। 12 दिनपछि आज दिउँसो 12 बजे डिस्चार्ज भए राष्ट्रपति। राति 8 बजे स्वदेश फर्कने। डोल्पामा जेठ 1 गतेदेखि पुनः यात्रा पाचन खुला गरिने। 600 बच्चाका बाउ बनेका जोनाथनलाई शुक्रकीट दानमा प्रतिबन्ध। यस्तो छ कारण अर्थतन्त्र ओह्रालो लाग्नु चिन्ताजनक। अध्यक्ष ओलीको भनाई। मधेसका मुख्यमन्त्री पनि पाकेटमारबाट पीडित। 5 थर चट्यान लागेर 54 भेडा मरे। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै आजदेखि देशव्यापी आन्दोलनमा बार लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा प्रधानमन्त्रीको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भेटवार्ता गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा गएर लामिछानेले प्रचण्डसँग भेटवार्ता गरेका हुन्। भेटमा प्रधानमन्त्री प्रचण्डले उपनिर्वाचनबाट सांसद पदमा निर्वाचित भएकोमा लामिछानेलाई बधाई दिएको उनको सचिवालयले जनाएको छ। प्रेस संयोजक सूर्य किरण शर्माले भने निर्वाचित भएसँगै टेलिफोनबाट बधाई दिनुभएको थियो। आज भेटेरै बधाई दिनुभयो। रासपालाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री प्रचण्डले पहल गरिरहेको बेला बस्न लागेको रासपाको केन्द्रीय समितिको बैठकको पूर्व सन्ध्यामा भएको यो भेटलाई अर्थपूर्ण रूपमा मानिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शिक्षा व्यवस्थापन नियमावली 2074 अनुसार विद्यालयको चिन्ह, लोगो र नाम राख्न आग्रह गरेका छन्। अन्यथा कानुनी कारबाही गर्ने चेतावनी उनले दिएका छन्। काठमाडौँ महानगरपालिका शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 69 र 70 तथा नियम 70 को उपनियम 1 र 2 ले विद्यालयको मौलिक नेपाली नाम राख्न र विद्यालयको चिन्हमा एकरूपता ल्याउन सम्बन्धी व्यवस्था गरेको छ। कतिपय विद्यालयले नियम पालना नगरेकाले बालेनले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत नियम पालना गर्न आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 69 मा विद्यालयको चिन्ह षट्कोण हुने र विद्यालय व्यवस्थापन समितिले निर्णय गरी सो षट्कोण बीचमा आफ्नो विद्यालयको छुट्टै चिन्ह राख्न सक्ने उल्लेख गरेको छ। यसैगरी नियम 70 को उपनियम 1 मा विद्यालयको नाम राख्दा समाज तथा राष्ट्रकै लागि उल्लेखनीय योगदान गर्ने वा ऐतिहासिक व्यक्ति, देवी देवता, तीर्थस्थल वा प्राकृतिक सम्पदा आदिको नामबाट नेपालीपन झल्काउने गरी नामाकरण गर्नुपर्ने उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेल स्वास्थ्य लाभ गरी आज स्वदेश फर्कने कार्यक्रम भएको छ। पेट तथा छातीमा समस्या भएपछि उपचारका लागि भारत गएका राष्ट्रपति आज राति 8 बजेको उडान मार्फत स्वदेश फर्कने भएका हुन्। भारतको नयाँ दिल्ली स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्समा उपचाररत उनको स्वास्थ्यमा केही सुधार भएको शनिबार नयाँ दिल्ली स्थित नेपाली दूतावासले विज्ञप्ति निकालेर जानकारी दिएको छ। करिब 12 दिनको उपचारपछि अस्पतालले राष्ट्रपति पौडेललाई डिस्चार्ज गरेको हो। भारत लैजानु अघि शिक्षण अस्पतालमा उपचार गराइरहेका राष्ट्रपति पौडेलको स्वास्थ्यमा अपेक्षित सुधार हुन सकेको थिएन। त्यसपछि उनलाई वैशाख 6 गते थप उपचारका लागि भारत लगिएको थियो। त्यस्तै त काठमाडौँ कपनकी निरा पाण्डे आचार्यको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका झापा धुलाबारीका विनोद विकलाई प्रहरीले आज काठमाडौँ ल्याउँदैछ। काठमाडौँको एक रेस्टुरेन्टमा बाउन्सर भएर समेत काम गरेका उनलाई प्रहरीले धुलाबारीबाट पक्राउ गरेको थियो। विकलाई काठमाडौँ ल्याउन उच्चस्तरीय छानबिन समितिका 2 जना डिएसपी सहितको टोली झापा पुगेको थियो। हत्या अनुसन्धान गर्न एआइजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरिएको थियो। कपनको सरस्वती नगर स्थित निरु किचनकी सञ्चालक निरा पाण्डे आचार्यको वैशाख 7 गति पसलमै हत्या भएको थियो। प्रहरीले निराको हत्या झापा धुलाबारीका विनोद विक संलग्न भएको भने पनि उनको संलग्नता कस्तो खालको हो भनेर स्पष्ट पारेको छैन। काठमाडौँ ल्याइसकेपछि घटनाबारे विस्तृतमा जानकारी दिने प्रहरी स्रोतले जानकारी गराएको छ।
त्यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद गगन कुमार थापाले नेपाली काङ्ग्रेसले पार्टीभित्रका समस्या खोजी गर्न जरुरी रहेको बताएका छन्। उनले समस्या पहिचान गरी समाधानको बाटोतर्फ अगाडि बढ्न आवश्यक रहेको धारणा राखे। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 प्रदेश नम्बर 1 को वार्षिक प्रदेश भेलामा महामन्त्री थापाले आफूहरूले कार्यकर्तालाई अन्त कतै भोट हाल्न नभनेको समेत उल्लेख गरे। यदि कोही कसैले यसबारेमा गलत भएको भए यसबारे गम्भीर रूपमा छलफल गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 4 का सभापति श्यामकृष्ण सङ्गतले गत निर्वाचनमा नेपाली काङ्ग्रेसभित्रकै नेताहरूले नै प्रतिपक्षी नभएको ठाउँमा पनि आफ्नै पार्टीबाट प्रतिपक्ष खडा गरेर निर्वाचनमा असहयोग गरेको पाइएको बताए। उनले पार्टी सदस्यता लिएर आफ्नो जिम्मेवारी सही ढङ्गले ननिभाउने र अन्य पार्टी नेता कार्यकर्तालाई कुरा सुनेर पार्टीभित्रै फरक मत राख्ने र पार्टीलाई सहयोग नगर्नेलाई कारबाही गर्नुपर्ने उनको भनाइरहेको छ। त्यस्तै त उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडकको पक्षमा भूमिका खेल्नेहरूलाई पनि कारबाहीको दायरामा ल्याउने चेतावनी दिएका छन्। जनकपुर धाममा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रमलाई आज बिहान सम्बोधन गर्दै उनले पीडितलाई न्याय र पीडकलाई सजाय दिने बताएका हुन्। पीडित नै हो, त्यो कुनै पार्टीको भनेर म चिन्दिनँ, सरकार चिन्दैन। उपप्रधानमन्त्री श्रेष्ठले भने कुनै पार्टीको नेता, पहुँचवाला व्यक्ति वा कसैले पनि मिटर ब्याज पीडकको पक्षमा भूमिका खेल्न खोज्यो भने उनीहरूलाई कारबाहीको दायरामा ल्याइनेछ। मिटर ब्याज पीडितहरूलाई न्याय दिन सरकारले चालेका कदमहरूलाई उत्साहजनक समर्थन गरेको भन्दै सबै राजनैतिक दल र मध्य प्रदेश सरकारलाई धन्यवाद समेत व्यक्त गरे। त्यस्तै त सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै वकिलहरूको साझा सङ्गठन नेपाल बार एसोसिएसनले आजदेखि आन्दोलन सुरु गर्ने भएको छ। प्रधान न्यायाधीश नियुक्ति सहित 8वटा माग राखेर बारले आन्दोलन थालेको हो। यस विषयमा संवैधानिक परिषद प्रमुख सम्बन्धित निकायको ध्यान आकर्षण गराउन आजदेखि 1 हप्तासम्म प्लेकार्ड र ब्यानर सहित देशव्यापी आन्दोलन सुरु गर्न लागि बारले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। बारको केन्द्रीय कार्यालयले उक्त आन्दोलन थाल्न देशभरका बार एकाइहरूलाई निर्देशन दिएको छ, तर आन्दोलन गर्दा सेवाग्राहीको काममा असर नपार्न पनि बारले आग्रह गरेको छ। सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति समयमा हुन नसक्दा समग्र न्यायपालिका नेतृत्वविहीन हुन पुगी न्यायपालिका प्रतिको जनास्था खस्किदो अवस्थामा रहेको टचकारो यथार्थता छ। देशैभरिका अदालतहरूका रिक्त न्यायाधीशहरूको पदमूर्ति हुन नसक्दा सेवाग्राहीले संविधानद्वारा प्रत्याभूत स्वच्छ न्याय पाउने हकबाट वञ्चित हुनु परेको छ। बारकी महासचिव अन्जिता खनालको हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, तदनुरूप न्यायपालिकाको विकृति विसङ्गतिको अन्त्य, पूर्ण स्वचालित पेशी व्यवस्थापन प्रणालीद्वारा तोक्ने प्रक्रियाको थालनी गर्न र प्रधान न्यायाधीशको नियुक्ति अविलम्ब गर्न ध्यान आकर्षण गराउँदा सो उपलब्धि प्राप्त हुन नसकेको अवस्था रहेको छ। त्यस्तै त पश्चिम नेपालमा निरन्तर भूकम्पले जनजीवन प्रभावित बन्न थालेको छ। डोटी, बाजुरा, अछाम, बझाङ, लमजुङ लगायतका क्षेत्रमा भूकम्प दोहोरिन थालेका छन्। गोर्खापत्र दैनिक लेख्छ, राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार गोर्खादेखि भारतको देहरादुनसम्मको भूभागमा मुनि थुप्रिएको भूकम्पको ठूलो शक्ति एकीकृत भएर बसेको छ। यस्तो अवस्थामा सानादेखि मध्यम स्तरका भूकम्पको धक्का जाने क्रम जारी रहन्छ, तर पटक पटकको धक्काले सञ्चित रहेको भूकम्पको शक्ति कम हुँदैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भौगोलिक अध्ययनले नेपालको परिचम्म क्षेत्रमा र भारतसँग जोडिएका भूभागमा कुनै पनि समय 8 म्याग्निच्युडभन्दा ठूलो भूकम्प जान सक्ने प्रक्षेपण गरिएको छ। वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीले त्यति ठूलो भूकम्प केही वर्ष वा दशकभित्र जान्छ भन्ने पूर्वानुमान गर्न नसकिने बताए। उनले भने जुन दिन शक्ति धान्न नसकिने अवस्थामा पुग्छ त्यही बेला धरतीबाट भूकम्पको स्वरूपमा शक्ति बाहिर निस्कन्छ उनले भनेका छन्। त्यसै त दक्षिण कोरियाका लागि कृषि तथा पशुपालनतर्फ दोस्रो चरणमा लिएको भाषा परीक्षामा 8380 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। सन् 2023 मा कृषि तथा पशुपालनतर्फ EPS मार्फत रोजगारीका लागि दक्षिण कोरिया जानका लागि 2079 फागुन 23 देखि 2080 वैशाख 13 सम्म भाषा परीक्षा सञ्चालन भएको थियो। रोजगार अनुमति प्रणाली शाखाका अनुसार दोस्रो चरणमा 7757 जनाका लागि लिएको परीक्षाका लागि 26,876 जनाले आवेदन दिएका थिए। त्यसमध्ये 24,326 जना सहभागी थिए। कृषि तथा पशुपालनतर्फको पहिलो चरणका लागि 3,001 जनाका लागि 10,398 जनाको आवेदन परेको थियो। गोर्खापत्र दैनिकका अनुसार EPS भाषा परीक्षा उत्तीर्ण भएकाहरूको वैशाख 25 देखि जेठ 4 सम्म सिप परीक्षा हुने भएको छ। त्यसले त कालीकोटको सानी त्रिवेणी गाउँपालिकाकी आशा गिरीले कक्षा 7 को परीक्षा दिँदासम्म 2वटा किताब पनि पाइनन्। शिक्षकले
कक्षा कोठामा पढाएकै भरमा उनले वार्षिक परीक्षा दिनुपर्थ्यो। परीक्षा दिने बेलासम्म पनि किताब नआउँदा शिक्षकले कक्षा कोठामा पढाएकै भरमा हामीले परीक्षा दियौँ। उनले भनिन्, कक्षा 7सम्म किताब नपढेर परीक्षा दिने म मात्र होइन, म जस्ता धेरै विद्यार्थी हुनुहुन्थ्यो। सरकारले किताब छपाई र ढुवानी ढिला गर्दा कर्णालीमा परीक्षा सकिने बेलासम्म पनि विद्यार्थीले पाठ्यपुस्तक पाउँदैनथे। यसलाई सामान्य मानिन्थ्यो। नयाँ शैक्षिक सत्र अन्तर्गत कर्णालीमा आइतबारदेखि पठन पाठन हुँदैछ, तर यसपटक आशा लगायतका विद्यार्थीले अघिल्ला वर्षका जस्तो किताब नपाएर वार्षिक परीक्षा सहभागी हुनुपर्ने अवस्थाको अन्त्य भएको छ। यसपटक विद्यालय सुरु नहुँदै विद्यार्थीले किताब पाइसकेका छन्। यस वर्ष त विद्यालय नखुल्दै किताब आइपुगे अचम्मै भयो। आशाले भनिन्, सुगम ठाउँका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने हुन्थ्यौँ कि कालीकोटमा कक्षा 6 देखि कक्षा 10 सम्म 21,590 विद्यार्थी छन्। उनीहरूका लागि आवश्यक 4,500 सेट किताब सूचीकृत स्टेसनरी व्यवसायी मार्फत 2 साता अघि जिल्लामा पुगिसकेका छन्। त्यस्तै यता डोल्पामा यात्रा गुम्बा सङ्कलनका लागि आगामी जेठ 1 गतेदेखि सम्पूर्ण यात्रा पाटन खुला गरिने भएको छ। जिल्ला समन्वय समितिको आज सदरमुकाम दुनैमा बसेको बैठकले सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र र विभिन्न सामुदायिक वनमा रहेका यात्रा पाटन जेठ 1 गते र असार 1 गतेसम्म खुला गर्ने निर्णय गरेको हो। बैठकमा डोल्पा जिल्ला समन्वय समितिका प्रमुख श्याम बहादुर रोकाए, प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेल, विभिन्न राजनैतिक दलका प्रतिनिधि, जिल्लामा अवस्थित सुरक्षा निकायका प्रमुख, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जका पदाधिकारी, डिभिजन वन कार्यालयका प्रमुख तथा सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको थियो। बहुमूल्य जडीबुटीका रूपमा लिइने यात्रा गुम्बा डोल्पा जिल्लाका स्थानीय लगायतका छिमेकी जिल्लाका स्थानीयको आमदानीको स्रोत हो। प्राय जसो सबै स्थानीयहरू यात्रा गुम्बा सङ्कलनबाट प्राप्त आमदानीले बालबच्चा पढाउने, घर खर्च चलाउने गर्दछन्। त्यस्तै यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्र ओह्रालो लाग्नु चिन्ताको विषय भएको बताउँदै अर्थतन्त्र सुधारमा आफूहरू गम्भीर रहेको बताएका छन्। अध्यक्ष ओलीले देशलाई सकारात्मक बाटोमा फर्काउन आफ्नो दल लागि परेको समेत स्पष्ट पारे। देशलाई कसरी अनुकूल अवस्थामा फर्काउने, त्यसमा जनताको साथ कसरी लिने भनेर हामी लागिरहेका छौँ। अध्यक्ष ओलीले भने, नेकपा एमाले 5 थरले आज फिदिममा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अर्थमन्त्री कर्मचारीलाई तलब खुवाउनै नसक्ने अवस्थामा त पुगेका छैनौँ भन्नु सामान्य कुरा नरहेको बताए। अर्थमन्त्रीले नै त्यसो भनेपछि अरू विकास निर्माणका कुरा त छाडिदिनुपर्ने स्थिति आएको बुझ्न सकिन्छ। ओलीले भने, ओह्रालो लागेको अर्थतन्त्रलाई कसरी सुधार गर्ने भन्ने हाम्रो मुख्य चिन्ता रहेको छ, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सुरुङ मार्ग निर्माणको पूर्व तयारीका काम गर्न दिउँसो र राति गरी दैनिक 9 घण्टा बन्द हुँदै आएको बुटोल तानसेन सडक खण्ड अब रातिमा मात्र बन्द हुने भएको छ। राजमार्ग सुरक्षा समितिको बैठकको निर्णय अनुसार गत चैत 21 गतेबाट दिउँसो 11 बजेदेखि र 2 बजेसम्म, राति 10 बजेदेखि बिहान 4 बजेसम्म दिनहुँ बन्द हुँदै आएको सिद्धार्थ राजमार्गको सिद्धबाबा खण्ड अब राति 10 बजेदेखि बिहान 4 बजेसम्म मात्र बन्द हुने भएको हो। पाल्पाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद वास्तोलाले अर्को सूचना जारी नभएसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक खण्ड बन्द हुने जानकारी गराएका छन्। निर्माण व्यवसायले तदारुकताका साथ काम नगरेपछि सर्वसाधारणले दिउँसोमा सडक बन्द नगर्न माग गरेपछि रातिको 6 घण्टा मात्र बन्द गराइएको उनले बताएका छन्। त्यस्तै त भिआइपीहरूको अगाडि पछाडि सुरक्षाकर्मीको टोली तैनात हुन्छन्, तर तिनै भिआइपीको खल्तीबाट पैसा चोरी हुन्छ भन्दा आश्चर्य लाग्न सक्छ। तर मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव आफैले आफू सभामुख पदमा रहेको बेला, मुख्यमन्त्री भएको बेला 2 पटक पाकेटमारबाट पीडित भएको घटना सुनाएका छन्। आज जनकपुर धाममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ समेत सहभागी एक कार्यक्रममा मुख्यमन्त्री यादवले, म सभामुख थिएँ, गाउँ गएको थिएँ, मेरै खल्तीबाट 50,000 काटिदियो। जसपा अध्यक्ष उपेन्द्र यादव उपनिर्वाचनमा विजयी भएपछि निकालिएको विजय जुलुसमा सहभागी भएको बेलामा पनि आफ्नो खल्तीबाट पैसा चोरिएको घटना यादवले सुनाए। उनले भने, म मुख्यमन्त्री भएर भर्खर गएको थिएँ, बिहिबार मेरो घरको 2 किलोमिटर बगलमा उपेन्द्रजीको विजय जुलुस आयो, म त्यहाँ गएँ, त्यो दिन पनि मेरो खल्तीबाट पैसा चोरिदियो। आफू पाकेटमारबाट पीडित भएको 2 प्रतिनिधि घटना सुनाउँदै उनले सुरक्षा व्यवस्था फितलो भएको बताएका थिए। त्यस्तै यता नेदरल्यान्ड्समा शुक्रबार अदालतले एउटा अनौठो फैसला सुनाएको छ। अदालतले एकजना स्वीकृतदाता विरुद्ध आदेश जारी गर्दै उनलाई अब थप बच्चाको बाउ बन्नमा रोक लगाएको छ। 41 वर्षका जोनाथन मिजर नामका ती स्वीकृतदाता पुरुष हालसम्म 500 देखि 600 जनाको बच्चाको बाउ बनिसकेका थिए, तर अदालतको आदेशपछि जोनाथनले थप स्वीकृत दान गर्न सक्ने छैनन्। यदि अदालतको आदेश उल्लङ्घन गरेमा उनीमाथि $1,10,000 जरिवाना हुनेछ। जोनाथनको स्वीकृतबाट विश्वभर करिब
600 बच्चा जन्मिसकेका छन्। उनी ती सबै बच्चाका जैविक पिता हुन्। अब अदालतले उनीमाथि थप बच्चाको पिता बन्नबाट रोक लगाएको छ। त्यस्तै 5 थरमा चट्टानले लागेर एकै गोठका 54वटा भेडा मरेका छन्। जिल्लाको फालिलुङ गाउँपालिका 3 देउरालीमा बान्ट्रेको रुखमुनि ओत लागेर बसेका भेडालाई हिजो साँझ चट्टान लागेको थियो। चट्टानले लागेर स्थानीयवासी प्रकाश राई, शुक्रबहादुर राई, त्यस्तै सुरेन्द्र आङ्भो र टेक बहादुर गुरुङले सञ्चालन गर्दै संयुक्त रूपमा पाल्दै आएका 54वटा भेडा मृत अवस्थामा फेला परेको तथा 12वटा घाइते फेला परेको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। मरेका अधिकांश माउ भेडा छन्। चट्टानले लागेर भेडाको रेखदेख गर्दै आएका याङ ओकर गाउँपालिका 3 घर भएका 55 वर्षीय प्रेम राई घाइते भएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। साथै सब्सक्राइब गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई पनि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।